The journey from a person to personality. व्यक्ति देखि व्यक्तित्वसम्मको यात्रा. Suffer a radio program. रेडियो सुनेर बसिरहने समस्त श्रोतालाई कार्यक्रम सफर एउटा सुन्नै पर्ने रेडियो कार्यक्रममा हामी हार्दिक स्वागत गर्दछौं. यस हप्ता हामीसँग सफरमा हुनुहुन्छ व्यङ्ग्य कवि शैलेन्द्र सिमखडा. पहिले जसरी स्टेजमा गएर आगो उकल्नुहुन्छ नि, बच्चादेखि नै स्वभाव यस्तै थियो कि कस्तो खालको हुनुहुन्थ्यो? बच्चादेखि यस्तो चाहिँ नभनौँ, बच्चामा चाहिँ म एकदम शान्त स्वभावकै हो र यो त मेरो विषयगत लेखाइमा रोजाइमा यस्तो परेको हो. स्कुल पढुन्जेलसम्म वा कलेजमै पनि ड्रिम चाहिँ के थियो, सपना के थियो? सब कि सपना बाँचिराख्नु भएको छ? होइन, सपना चेन्ज हुँदो रहेछ. म गाउँमा छँदाखेरि सबभन्दा ठुलो सपना मलाई त्यो प्राथमिक स्कुलको हेडमास्टर बन्ने किन त्यही ठुलो देख्थेँ मैले, होइन. घरमा गएपछि मेरो बुवा जस्तो बन्ने, सर रुद्री पढ्न सक्ने, चण्डी पढ्न सक्ने, होइन, यता देवताको पूजा गर्न सक्ने, उता जे काम पनि सक्षम हुन सक्ने, बुवाको त्यस्तो चाहिँ नि सक्षम. अनि त्यसपछि काठमाडौँ आएपछि पहिलो दिन त्रिशुलीमा आएर एउटा लोकभक्त ट्रान्सपोर्ट भन्ने गाडी थियो, बसको टिकट काटेर बस चढेको, पन्जाबी ड्राइभर हुनुहुन्थ्यो. सबैभन्दा ठुलो त्यो बसभरि नै सबै त्यो ड्राइभर हुने भयो. यस्तो गाडी चलाउन सक्ने, होइन, घर जत्रो सिँगै छ, एउटा सानो बाटोमा सुई सुई त्यत्रो चाहिँ 60-70 मान्छे बोकेर काठमाडौँ आउन सक्ने, त्यसको एउटै मान्छेले चलाएछ. अब त्यही भन्नु मन लाग्यो, त्यही भन्न मन लाग्यो, होइन. जब काठमाडौँ आएँ, काठमाडौँ आएर ओर्लिएर अनि स्कुल जान थालेँ, स्कुल जान थालेपछि फेरि त्यो ठुलो स्कुलको हेडमास्टर, यस्तो मास्टर म कहिले बन्ने होला, होइन, उहाँको जस्तो मैले चाहिँ को आधार यो सबै विद्यार्थीले नमस्ते गर्ने, सबैले चाहिँ मान्ने, सरहरूले नि मान्ने, यस्तो हुन पाए पो राम्रो हुन्थ्यो. अनि जागिर कति छ त हेडमास्टर भनेर सोधेँ मैले, 600 रुपियाँ थियो त्यतिखेर. दमननाथ ढुङ्गाना भन्ने हेडमास्टर हुनुहुन्थ्यो, हेड सर, उहाँको जागिर 600 रुपियाँ भनेपछि 600 जागिर भने त काठमाडौँ झन्डै छेउछेउमा गयो भने त 1 रुपियाँ जग्गै आउँथ्यो त्यो बेला. भनेको पैसाले पनि राम्रो हुने, पैसाले पनि राम्रो हुने. अब जुन जीवन जुन पहिचान यहाँको छ, व्यङ्ग्य कविता भन्ने मान्छेको हिसाबबाट जुन यहाँको पहिचान छ, यो चाहिँ ड्रिममा कसरी जोडियो, कहिले आइपुग्यो यो कुरा? यो चाहिँ मेरो म पढ्दै गएपछि म 2036 सालमा एसएलसी दिएर बसेको बेलामा विद्यार्थी आन्दोलन भएपछि म स्कुलको विद्यार्थी, कलेजको विद्यार्थीहरूबाट, म त पछि त कलेज जाने हो, होइन, कलेजको विद्यार्थी, म भन्दा सिनियर मान्छेसँग मैले सङ्गत गरेँ. त्यो आन्दोलनमा मैले भाटापुट्ट भाग लिँदै थिएँ. लिँदै त्यहाँ एउटा समूहले चाहिँ सडक कविता क्रान्ति भन्ने चाहिँ आन्दोलनको एउटा रूप जन्मायो, जसको नेतृत्व चाहिँ भवानी घिमिरेले गर्नुभएको थियो. त्यसमा चाहिँ नि सिनियर कविहरूमा हरिभक्त कटुवाल, मोहन कोइराला, अशेष मल्ल, विष्णुपुर घिमिरे, त्यो बेलाका जाजुल्यमान कविहरू, यो उमेरका मभन्दा सिनियर दाईहरूले चाहिँ कविता वाचन गर्नुहुन्थ्यो. म त्यहाँ गएर सानो फुचे कविता लेख्नु प्रयास गरेर लिएर गएर सिंहदरबार अगाडि, मलाई याद छ, एउटा गाडीमाथि उभिएर कविता भन्ने कार्यक्रम थियो. मैले चाहिँ कविता लिएर गएको थिएँ. त्यो कविता चाहिँ नि भवानी दाईलाई देखाएपछि, यो कविता अब पञ्चायत विरोधी कविता भन्नुपर्ने, यो ठिक छ कि छैन भन्न भवानी दाईले त हेर्न भ्याउनु भएन, अशेष यो हेर्थ्यौ त यो भाइ आयो ठिक छ कि छैन भन्नु, म पनि क्यूमा बसेँ कविता भन्नलाई. अनि त्यसपछि अशेष दाईले यसो हेर्नु भयो, टिचर भन्नुभयो. भनेपछि म चाहिँ अब डरै त्यहाँ त्यही गाडीमाथि उग्लेर त्यो ह्यान्डब्याग समातेर कविता भने. दर्शक अडियन्स कति थिए? अडियन्स त्यो बेला त धेरै जस्तो लाग्थ्यो, मैले अहिले अनुमान गर्दा त्यही 100-150 जति हुन्छ होला, त्यो गाडीको मुनितिर बाटो फिट्दो हो नि, होइन. त्यो बेला त भयङ्कर धेरै जस्तो लागेको थियो मलाई. अनि मेरो त्यो पहिलो मुक्त के थियो भन्नु होला भने, पाँचजनाको बिचमा पञ्चायती नाम राखे, मुठीभर व्यक्तिले शासन चलाए, शोषक राणाले त दरबार बनाए, उदारवादी पञ्चले त त्यो पनि जलाए. ओके भनेर भनिदिनु भयो, दर्शकले हर हर ताली बजाएपछि त्यस्तो 4-5 के भनेको थिएँ. भनेपछि त्यो त 31 दिन चल्ने कार्यक्रम रहेछ, 1 महिनासम्म चल्ने रहेछ. अनि त्यसपछि ल भोलि पनि त अब आऊ भनेन, दर्शकले भने हुन्छ भोलि पनि अर्को कविता लेखेर फेरि भोलिपल्ट हाजिर, होइन, भोलि कहाँ हुन्छ भनेर सोध्यो, त्यही ठाउँमा हाजिर गरेर उहाँहरूसँग म 31 दिन हिँड्दा फेरि, अनि त्यो टोली नै पोखरा गयो. पोखरा जाँदा फेरि धेरै साथीहरू जानु भएन, हरिभक्त दाई जानुभयो, अनि चुदी रम्गा जानुभयो, भानु जयन्ती मनाउनु, होइन, चुदी रम्गामा हरिभक्त दाईको सुरकेस बोकेर
ठुलो मान्छेको सङ्गत गरे पनि ठुलै हुन्छ भन्ने मेरो त्यो बेलाको क्या हरिभक्तको मलाई असाध्य गीतहरू मनपर्ने कविताहरू मनपर्ने अनि उहाँले भन्नुहुन्थ्यो बन्धन र बाध्यतामा बाँच्नु पनि के बाँच्नु हरिभक्त कटवाल गर्नु चाहिँ बन्धन र बाध्यतामा बाँच्नु पनि के बाँच्नु आँसु लुकाई गहमा हाँस्नु पनि के हाँस्नु यो घर जहाँ म बस्छु यो भित्तो चर्कँदैछ सायद यो ढल्नलाई भुइँचालो पर्खँदैछ छोरो आफै बनाउनेछ आफूलाई चाहिने घर गर्दै होला ऊ अहिले भुइँचालो ल्याउने तर्खर यसै गरेर म भित्र एउटा मान्छे जिउनै नसकेर बाँच्छ कसरी भनौँ म बाँचे बन्धन र बाध्यतामा बाँच्नु पनि के बाँच्नु आँसु लुकाई घर हाँस्नु पनि के हाँस्नु यस्तो कविता भनेपछि अनि मैले हरिभक्तको सुटकेस नबोकेर म कसरी केस भएको त्यही त अनि पुग्नुभयो सँगसँगै सँगसँगै चुदिरङ्गमा गएँ भानु जयन्ती मनायो अनि आफ्नो पनि भनिराख्नु आफ्नो भन्यो उहाँको त सुनेको मैले सुनेर म प्रभावित भएको है उहाँबाट अनि बिपी कोइराला तर एउटा प्रश्न मेरो बिचमा यो सब जे चलिरहेछ उहाँहरूको त ठुलो दिमागले सोचेर भनेका कविताहरू लेखेका कविताहरू भए एउटा महाअभियानमा उहाँहरू लागिराख्नु भएको थियो तपाईँलाई चाहिँ त्यो अगाडि बसेर दर्शकले खर ताली बजाउँदाखेरिको लोभ मात्रै हो कि त्यो त्यो अभियानलाई तपाईँको दिमागले पनि बुझिरहेको थियो होइन अभियानलाई पहिला बुझेर पहिला आन्दोलन गरेर अनि मात्रै यो माध्यमबाट चाहिँ म अब जान्छु ए अब अरू चाहिँ नि त्यो मण्डली पारासँग लड्नु सकिएन अब सानो होइन त्यो त मण्डलीहरू त्यो पञ्चायतको त होइन उनीहरूसँग लड्दाखेरि त त्यो बेलामा चेन निकाल्ने चलन थियो साइकलको चेनले हिर्काउने त्यो नान्चाको हुन्छ नि ब्रसले खेलाउने त्यस्तो त्यस्तोले हिर्काउने त्यस्तो दादागिरी चल्थ्यो त्यो सक्दा सकेन अब चाहिँ मेरो युद्ध भनेको शब्दबाट गर्ने हो र अनि त्यो वर्गसँग पछि लाग्नुको कारण मेरो त्यो हो क्या ओके कति समय त्यस्तो चल्यो त म 2036 सालमा त्यो भयो 36-37 सालसम्म मैले एक वर्षसम्म त्यो एक महिना सडक कविता क्रान्तिमा लागि अनि त्यसपछि एक वर्षसम्म त्यो उहाँहरूसँगै लागेँ लागेपछि मलाई चाहिँ नि प्रज्ञा प्रतिष्ठानमा नाटक महोत्सव हुँदो रहेछ गाईयात्रा महोत्सव हुँदो रहेछ कविता महोत्सव हुँदो रहेछ अब थाहा भयो नि मलाई लिङ्क भयो नि अनि म प्रज्ञा प्रतिष्ठान छिरेँ छिरेपछि त मलाई नाटक गर्न लागेँ होइन अनि त्यसपछि म नाटकको विद्यार्थीमा 37 सालमा म भर्ना भएँ भनेको यो सोचेको कुरा केही पनि होइन होइन हुँदै जाँदा बन्दै अगाडि आएको चिजमा तपाईँले भन्नुभएको छ पहिला बच्चाको सपना मेरो केही पनि होइन अगाडि आएको चिजमा म सपना त्यसलाई चाहिँ देख्दै जान्छु अनि जब म नाटकमा लागेँ नाटकमा लागेपछि मैले विजय मल्ल ठुलो मान्छे देखेँ नाटककार होइन अनि त्यसपछि अनि फेरि अब नाटकमा लागेपछि एक्टिङ गर्ने हरिहर शर्मा ठुलो मान्छे देखेँ अनि हरिहर शर्मासँग मैले अभिनय सिक्न थालेँ अनि अनि त्यहाँ प्रज्ञा प्रतिष्ठानमा मैले जागिरको रूपमा काम गरेँ 2037 सालमा विद्यार्थी भएर बसेँ गएँ 38 सालदेखि म अस्थायी रूपमा जागिर गएँ 2040 सालदेखि म स्थायी भएर 73 सालसम्म काम गरेँ यो यस्तो राम्रोसँग सर्टकटमा सबै कुरा भनिदिनु भयो कि अब त्यसपछि बिस्तारै अब यो इन्ट्रेस्ट अगाडि बढ्दै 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 गयो कलेज पढ्दा होस् वा काम गर्दा होस् तपाईँ स्टेजमा फ्रिक्वेन्टली देखिन थाल्नुभयो होइन तपाईँको जति पनि अहिले युट्युबमा उपलब्ध व्यङ्ग्य कविताहरू छन् त्यो सबै कवितालाई निचोडमा ल्याएर हेर्नु पऱ्यो भने दुई ठाउँ गएर टुङ्गिन्छ एउटा राजनीति र अर्को सामाजिक कुरीति विकृति विचलन जे शब्द प्रयोग गरौँ समाजमा समस्या छ है भन्ने चाहिँ कहिले थाहा भयो तपाईँलाई मलाई समाजमा जब मलाई चाहिँ नि म राजनीतिक चेतना आयो 2000 मैले 36 साल बिपीको नाम एकचोटि चट्ट निकालेको थिएँ हजुर हो त्यो बेलामा मैले पहिलादेखि पञ्चायतले लखडता विशेषहरू यस्तो उस्तो भन्न गाली गरेको सुन्दा स्कुलमा पनि पञ्चायत पढ्दा संसदीय व्यवस्था असफल हुनुको कारण पढ्दा बढी नेगेटिभ प्रेसर गरेपछि के हुँदो रहेछ त्यसको अपोजिट खोज्दो रहेछ कि को हो त बिपी होइन साँच्चै नराम्रो हो त फेरि म धादिङको मान्छे 2017 सालमा लुटपिट भएको मेरो गाउँमा मेरो सम्पत्ति लुटिएको बिपीले लुटायो भने छ काङ्ग्रेसले लुटायो भने छ के हो त भन्न पछि लानु परि परेन पछि लागेर विशेषहरू भेटेँ मैले सबैभन्दा ठुलो कुरो बिपीलाई दुईचोटि भेटेँ मैले है एकचोटि बच्चा हुँदाखेरि एकचोटि चाहिँ अलिकति बुझ्ने भएपछि दुईचोटि 2038 सालमा उहाँलाई दुईचोटि भेटेँ भेटेपछि उहाँले छोटो कुरा गरिदिनु भयो हामीलाई यो प्रजातन्त्र यो हो यो यस्तो हो यो यस्तो हो हाम्रो रिलेसन यो हो राजा र मेरो बिचमा केही पनि छैन यो यस्तो भएको हो बिचमा पञ्चहरूले चाहिँ यसरी रोल खेलेको भन्यो त्यो कुरो पछि आत्मवृत्तान्तमा आएको छ बिबीको अनि त्यसपछि मलाई चेतना भयो छ्याङ्ग भयो यो राजनीतिमा यस्तो खेल खेलिँदो रहेछ यो चाहिँ यस्तो हुँदो रहेछ नभएर सबैभन्दा राम्रो नाता त बिपी र महेन्द्रको रहेछ महेन्द्र बाहिर जाँदा सुशीला भाउजूलाई चाहिँ गहनापात कसरी ल्याइदिने बिपी बाहिर जाँदा रत्न राज्यलाई गहनापात कसरी ल्याइदिने हेर्नु त कति मिलनसार थियो प्रधानमन्त्री राजा अनि त्यो विकासको क्रममा जाँदाखेरि बिचमा अर्को
छिड्की हानेर जो पञ्चहरू आए नि यिनीहरूले 30 वर्ष फड्को हान्दाखेरि त देशलाई कति फुट पछाडि पुऱ्याइदियो अनि त्यसपछि मलाई चाहिँ अलिकति चेतना भयो यो पक्षी पनि खत्तम रहन्छ भन्ने चाहिँ राजनीतिक चेतना चाहिँ मलाई त्यहाँबाट आयो ओके र ब्रेक पछि कमिङ अप नेक्स्ट र 90% उहाँहरूलाई मन पर्ने कुरा लेख्छु 10% मेरो कुरो राख्छु किन भन्दाखेरि दर्शकलाई पनि त डोराउनु पर्यो नि त मेरो पक्षमा पनि राजनीतिक चेतनामा समस्यामा वा सामाजिक समस्यामा व्यङ्ग्य पनि गर्न सकिन्छ भन्ने चाहिँ कहिले थाहा भयो व्यङ्ग्य त मेरो विषयवस्तु हो नि पहिलेदेखि जब मैले सिकेँ नि कविता भन्नु मलाई चाहिँ फुलको कविता भन्न कहिले सिकाइएन क्या म 36 कविता भनेको मैले अहिले भने नि अब हरिवल्त कोटवालले त्यस्तो कविता भन्नुहुन्थ्यो भवानी दाई भन्नुहुन्थ्यो जब जब मौनतामा षड्यन्त्र भयो चोरी तोरी चोरी निकासी भयो कति भयो कहाँबाट भयो त्यो तथ्याङ्कलाई थाहा हुन्छ भनेर भवानी दाईले भन्नुहुन्थ्यो अशेष दाई भन्नुहुन्थ्यो गाउँ फर्के चल्लाउरे हङकङ छोडेर मख थियो ऊ विकासको नाराहरू सुनेर गाउँ पुगेपछि त छक्क पऱ्यो लाउरे आफ्नो भएको जग्गा पनि साउको नाउँमा देखेर अशेष दाई त्यस्तो क्रान्तिकारी भन्ने यो स्कुलिङ भइसकेपछि अनि मोहन कोइरालाई भन्नुहुन्थ्यो बिपीलाई स्याङ्जामा ढुङ्गा पल्टाएको ढुङ्गा पल्टाउँदै स्याङ्जा मुढा पल्टाउँदै स्याङ्जा एउटा ज्याउल उता निश्चितताको घोषणा गर्छ अर्को ज्याउल यता अनिश्चितताको घोषणा गर्छ भन्नु पाकिस्तानमा ज्याउल मोहन कोइरालाई त्यस्तो कविता भन्ने अनि त्यो बिचमा मैले चाहिँ 30 स्कुलिङ गरेपछि मलाई त व्यङ्ग्य त स्वतः भयो त्यसपछि अर्को एक वर्ष पनि त्यसपछि त मलाई त्यहाँदेखि के हुन्छ भने अहिले तपाईँले मलाई शृङ्गार रसको कविता लेख भन्नु शृङ्गार रसमा पनि व्यङ्ग्य हुन्छ मेरो अब म यसको लागि चाहिँ म फिट रहेछु है भन्ने कुराको प्रमाण के त्यही पहिलो दिनको कविता र ताली वा आफूलाई अब म भित्र चाहिँ यो छ पर्फर्मर छ भन्ने कहिले लाग्छ मलाई पब्लिकले चाहिँ मन पराउँछ भने मलाई चाहिँ नि जब म स्टेजमा देखिन थालेँ नाटकबाट पनि देखिन थालेँ नाटकमा पनि मैले उच्चारण गरेको मैले प्रस्तुति दिएको कुराहरू मैले मन पराउनु महसुस गरेँ त्यसपछि रेडियो नेपालमा एउटा कार्यक्रम हुन्थ्यो रसरङ भन्ने कार्यक्रम हुन्थ्यो हाँसिनीको त्यो रसरङमा पनि मलाई चाहिँ गर्ने मौका मिल्यो रसरङमा सुन्दाखेरि त्यो बेलामा नाम मात्रै चिन्ने मान्छे नचिन्ने कस्तो रमाइलो हुन्थ्यो कि त्यो बेला चाहिँ मलाई मन पर्ने चाहिँ त्यो हो कि मेरो नाम सबैले सुन्नुहोस् मान्छे नचिनोस् भन्ने चाहिँ मेरो भित्री इच्छा के जहिले पनि मलाई मान्छे देख्दाखेरि नचिनोस् नाम चाहिँ सबैले सुनोस् किन मान्छे चिन्यो भने त बोर हुन्छ नि मलाई मासङ्गल्लीमा गएर ममचा खान मन लाग्छ फुटपाथमा बसेर चाहिँ बदाम खान किनेर चाहिँ खान मन लाग्छ मैले स्वतन्त्र जीवन अलिक गाह्रो हुन्छ क्या मान्छे चिन्यो भने मान्छे चिनेन भने त सजिलो भयो नि त नाम चाहिँ सबैले सुनोस् मान्छे चाहिँ नचिनोस् भन्ने अहिले पनि लाग्छ मलाई अर्को एउटा कुरा के भने तपाईँको करियर अगाडि बढ्दै जाँदा जति पनि व्यङ्ग्य कविताहरू स्टेजमा सुनौँ वा युट्युबमा हेरौँ वा तपाईँसँग बसेर ल दाई सुनौँ त भनेर सुनौँ त्यो सबै कुरामा एउटा कुरा चाहिँ कमन पाइन्छ त्यो चाहिँ के भने अङ्ग्रेजीमा ब्लन्ट भन्ने जुन शब्द छ नि निर्धक्क बेवाक भन्छ नि हिन्दीमा कुनै पनि विषयमा कुनै पनि व्यक्तिलाई अगाडि नै राखेर यदि व्यङ्ग्य गर्नु पर्यो भने पनि तपाईँ कुनै पनि कुराको वास्ता नगरी जस्ताको तस्तै एउटा पर्फर्मरले जे भनिदिनु पर्ने हो त्यो भनिदिन सक्नुहुन्छ त्यो हिम्मत कहाँबाट आउँछ त्यो चाहिँ मैले कहीँ पनि म त्यस्तो त भन्दिनँ बाई मिस्टेकले केही भएको होला मैले नियत खराबले केही पनि काम गर्दिनँ जब नियत खराब हुँदैन त्यसपछि डर लाग्दैन अनि दोस्रो कुरो मैले सानो उमेरमा चाहिँ ठुल्ठुलो नेताहरूसँग बोलेँ नि त अनि फेरि मलाई ढाडस दिने के भयो भने मभन्दा माथिल्लो दर्जाको मान्छे अहिले पनि तपाईँले आशिष मल्ल भेट्नुहोस् नवराज कार्की भेट्नुहोस् विष्णु बेबी घुमिरे भेट्नुहोस् त्यो लेभल छ नि त्यो लेभलले शैलेन्द्र गएपछि ल सैले हाम्रो शैलेन्द्र गयो ल फलानु भन्नु अहिले पनि उहाँहरूले मलाई त्यस्तै केटाकेटी जस्तै बनाएर उचाल्न चाहिँ बनाउनुहुन्छ स्टेजमा जाने बेलामा त्यति माया गर्नुहुन्छ कि अनि त्यसले गर्दा त्यो ढाडस दिने पछाडि दाईहरू छ यहाँले याद गर्नुभयो होला पहिला त्यो दादागरी गर्ने बेलामा त्यो दादा आफैले गएर चाहिँ त्यो अर्को विपक्षीलाई जिस्किनु थियो कि उसको चम्चीहरू पठाउँथ्यो नि त्यस्तो किसिमको ढाडस दिने पछाडि भएपछि डर नलाग्ने अनि त्यो बानी चाहिँ ममा चाहिँ फिट भयो हास्य व्यङ्ग्यलाई मैले दुईवटा सिद्धान्त गर्छु एउटा व्यङ्ग्य भन्ने कुरो निशानामा लाग्नुपर्छ घुमाइफिराइ होइन निशानामा लाग्नुपर्छ रबरको गोली हुनुपर्छ चोट पनि लाग्नु भएन झस्काउनु त पऱ्यो नि व्यङ्ग्य त्यो हुनु पऱ्यो अनि हास्यमा चाहिँ तपाईँको अलिकति शृङ्गार रस ल्याउँदाखेरि इजार तान्न पाइन्छ सुरुवाल खस्नु हुन्न इजार सट्ट तान्न पाइन्छ सुरुवाल चाहिँ खट्ने हुन्न 1 पनि अब यो ब्यालेन्स गर्नु त साह्रै गाह्रो साह्रै गाह्रो छ त्यही भएर त नि लेख्न म सबैले भन्छन् तँलाई चाहिँ भाइ दिए यस्तो यस्तो भन्छन् बनाउन सबैभन्दा गाह्रो हुन्छ सिपिङ म यहीँ आउन खोजिरहेको थिएँ कसो पनि धेरैले नोट गरेको कुरा पनि यही नै हो इजार तान्न पाइन्छ तर सुरुवाल खस्न पाइँदैन होइन वा खसाउनु भएन यहाँनिर धेरैले के भनेको पाइयो भने सामाजिक समस्यामा वा राजनीतिक समस्यामा व्यङ्ग गर्दाखेरि कहिलेकाहीँ अडियन्सले जिब्रै टोक्ने गरी पनि तपाईँले केही न केही चाहिँ भन्नुहुन्छ तर भद्दा हुनु र भद्र हुनुको बिचमा एउटा थिन लाइन हुन्छ त्यसलाई चाहिँ मेन्टेन गरिराख्नु भएको हुन्छ कसरी त्यो चाहिँ के भन्नु होला भने पहिलो कुरो
दर्शकले मलाई जाने बित्तिकै त्यत्तिकै माया गर्नुहुन्न, मेरो क्रिएसनलाई हेरेर मात्रै माया गरे हो नि होइन, मलाई बुझिसकेको हुन्छ जब कि मैले भन्न थालिसकेको छु अब यसले चाहिँ यसो यसो भन्छ यसो यसो भन्छ यसले चाहिँ यसो जान्छ यो विषयमा जान्छ यतिसम्म जान्छ भन्ने कुरो धेरै दर्शकहरूले आकलन गरिसक्नु भएको हुन्छ। मैले मूल्याङ्कन के गर्नुपर्छ भने एउटा मैले आर्मीमा नाटक पनि सिकाउँथेँ, त्यो ब्यारेकमा जाँदाखेरि वृत्तनामा जाँदाखेरि जर्साप छ नि मेरो अनि युट्युबको त्यो खिच राख्नु भएको छ हेरेर एकदम गर्नुभएको छ सिपाहीसँग छ क्या, अनि सिपाहीले कुन कुन पक्ष मन परायो जर्नलले कुन कुन पक्ष मन परायो त्यो त मैले हेर्नु पऱ्यो नि, त्यसले गर्दा मैले अडियन्सलाई पनि पार्ट गर्छु, त्यो अगाडिको लाइनको अडियन्सलाई पनि एउटा सम्मान दिनुपर्छ, बिचको लाइन पछाडि बिचमा बस्ने लाइनको एउटा सम्मान दिनुपर्छ, मैले यो अडियन्सलाई ठुलो सानो भने होइन सबै मेरो भगवान् हो तर उहाँहरूको चाहिँ अध्ययनले गर्दा त्यो त्यो चिज त उहाँहरूले बोकेर आउनुभएको छ नि, बोकेर आएको चाहिँ त स्वीकार्नुपर्छ, त्यसले गर्दा त्यो दुइटै कुरो मेरो कवितामा पाउनुहुन्छ तपाईँले, एउटा मेरो प्रस्तुतिमा पाउनुहुन्छ। तपाईँको कतिपय युट्युबको भिडियोमा लहरे लस्करे अगाडिको सिटमा नेताहरू एक लाइन बसेका छन्, तपाईँले उहाँहरूलाई नै व्यङ्ग्य गरिराख्नु भएको छ, घरिघरि उहाँहरू हाँसिराख्नु भएको छ, घरिघरि उहाँहरूको अनुहारै झरेको छ, घरिघरि उहाँहरूको सास बढेको छ, घरिघरि उहाँहरूलाई त्यो कुर्सीबाट उठेर जाउँ जस्तो भएको छ, अनि कार्यक्रम सकिसकेपछि चाहिँ उहाँहरूले आएर वा भेटेको बेला के भन्नुहुन्छ तपाईँलाई? अहिले नेकपाको अध्यक्ष कमरेड प्रचण्डलाई एउटा कार्यक्रममा भेटेँ, भेट्दाखेरि उहाँले अब मलाई के भन्नुहुन्छ चिन्नुहुन्छ कि चिन्नुहुन्न पहिला त्यही लाग्यो होइन, म भेट्न जाने मान्छे होइन मलाई वास्तै छैन, म आफ्नो सुरले बसेँ, बस्ने बित्तिकै उद्घोषण त्यो कार्यक्रममा दिनेशजीले गर्नुभएको थियो, दिनेश डिसी ए हाम्रो स्टेसन म्यानेजर हजुर हजुर उहाँले गर्नुभएको थियो, खुब रमाइलो भयो त्यो कार्यक्रम, उहाँले उहाँ पनि दाहाल अनि उहाँले जुन वंशावली भन्नु वंशावली भन्दा दिनेशजी काका उहाँ भतिजा पर्नुहुँदो रहेछ है, त्यहाँबाट हाँसो सुरु भयो, अनि मैले उहाँको एउटा सानो पर्फर्मेन्स पनि दिएपछि उहाँले चाहिँ नि म तपाईँको त मैले खुब फ्यान हो म त गाडीमा बसी तपाईँको सुन्छु मेरो भनेर हात मिलाउनु भयो, सुन्ने मात्रै होइन अलिक कार्यान्वयन पनि होस् मैले चाहिँ त्यसै आशा त्यही आशा गरेको छु भन्ने मेरो भन्ने मैले साक्षी पनि राखिनँ तपाईँ स्टेसन म्यानेजर आफ्नो व्यङ्ग्य कविता लेख्दा तयार पार्दा यो डर रहन्छ कि रहँदैन भोलि गएर म रिजेक्सनमा पो पर्ने हो कि वा डिफेन्स गर्नलाई साह्रै गाह्रो पो पर्ने हो कि एउटा समाजको एउटा तब्का नै उठेर म माथि पो आउने हो कि भन्ने डरहरू बाँकी रहन्छ कि रहँदैन? नेतालाई डाइरेक्ट भेट्दा फेरि चाहिँ नि ऊ हुन्छ नेताको चाहिँ सबभन्दा डेन्जर नेताको यो झोली चम्चाहरू हुन्छ नि त्यहाँबाट चाहिँ अलिकति खतरा हुन्छ भन्ने चाहिँ मलाई लागेको छ, तर अहिलेसम्म मलाई आँट गरेको छैन किन कोही नेता पक्षकोले चाहिँ होइन अहिलेसम्म मलाई आँट गरेको छैन। उसको त झोली चम्चा जुन भन्नुभयो नि तपाईँले त्यो त्यो ग्रुप त सानो हुन्छ, धर्ममा जाँदा आस्थामा जाँदा यसको त सीमै हुँदैन, अब यो सब क्यालकुलेसन हुन्छ कि होइन जे मेरो ब्रह्मलाई लाग्यो त्यो चाहिँ मेरो व्यङ्ग्य कविताको माध्यमबाट मैले समाजलाई भन्नै पर्छ भन्ने कुराले जित्छ। हो म त्यो पछिल्लो कुराले म याद गर्छु, मेरो ब्रह्मले यो देखेको छ यो कुरो ठिक बेठिक भन्न मैले मै भित्र चाहिँ धेरैपल्ट हन्ट गरिसकेको हुन्छ त्यो कुरो होइन, अनि मैले ठिक भन्न भनिसकेपछि यदि ठिक भनेपछि अब यो यसरी जाँदाखेरि यसमा बेठिक भन्न आयो भने म यो यो कुरो भन्छु यसो यसो गर्छु तर म चाहिँ नि यो कुरो चाहिँ सुनाउनै पर्छ भन्छु र 90% उहाँहरूलाई मनपर्ने कुरो लेख्छु 10% मेरो कुरो राख्छु, किन भन्दाखेरि दर्शकलाई पनि त डोराउनु पऱ्यो नि त मेरो पक्षमा पनि त आफूलाई ब्रह्ममा लागेको भन्नु पऱ्यो 90% उहाँहरूलाई मनपर्ने साझा कुरा लेखेर जानु पऱ्यो होइन 10% आफ्नो कुरामा ल्याउनु पऱ्यो नि त अहिले मैले भनेको कुरो थियो नि त त्यो पुराणमा गलत चिजहरू त सुधार्न पाइन्छ नि 18 पुराणको उद्देश्य त एउटै हो नि परोपकार पुण्याय पापाय परपीडनम होइन त्यति हो व्यासले लेखेर लेख्नु खोजे त त्यति मात्रै हो त्यो उपकथाहरूमा त्यो त सिनेमा जस्तो किसिमको प्रस्तुत गरेको न हो अब यसलाई चाहिँ नि सच्याएर जानुपर्छ स्वर्ग नर्क सारा कुरा लिइराख्नु भएको हुन्छ हजुर र ब्रेक पछि कमिङ अप नेक्स्ट उहाँहरूको नाम भन्नुलाई के भयो त संस्थामा धान चामल कम्पनीले ढुङ्गा मिसायो भने धान चामल कम्पनी भन्न मिल्ने डेरीले पानीमा दुध मिसायो भने दुध डेरी भन्न मिल्ने अनि प्रचण्ड भन्न किन नमिल्ने तपाईँको युट्युबमा हेर्दाखेरि स्टेजमा गएर तपाईँको पर्फर्मेन्सेस हेर्दाखेरि 1200 मान्छे मानौँ त्यो हलमा छ र तपाईँलाई चिन्दैन 1200 नै मान्छेले अब तपाईँले गएर आफ्नो पर्फर्मेन्स सुरु गरिसकेको केही मिनटपछि चाहिँ 1200 नै मान्छेले तपाईँलाई मन पराउन थाल्छ चिन्नु जान्नु र मन पराउनु फरक फरक कुराहरू मन पराउन थाल्छ तर अझै पनि तपाईँभित्र जुन क्षमता छ र जुन प्रस्तुति तपाईँले दिनुहुन्छ त्यो अनुसारको त्यो आकारको नाम अझै पनि नबनेको हो कि भन्ने धेरैलाई लाग्ने रहेछ तपाईँ आफूलाई चाहिँ कस्तो लाग्छ? मलाई पनि धेरै साथीहरूले त्यो प्रश्न गर्नुहुन्छ म अलिकति प्रचारमुखीमा अलिक कम छु
जस्तै तपाईँको यो परिचित रेडियो छ नि, यो रेडियोले चाहिँ नि मलाई पहिलेदेखि टाइम मागिरहनु भएको थियो, मैले दिन ढिलो गरेँ नि. यदि म प्रचारमुखी भएको त अहिलेसम्म दुईचोटि दिइसकेँ मैले है. त्यसले गर्दा मलाई चाहिँ नि भित्री मनमा चाहिँ के हुन्छ नि, अब त्यहाँ गएर मेरो किन चाहिँ ऊ गर्नु परेर मेरो चाहिँ आफ्नो चाहिँ ऊ गर्ने हो, बेला बेलामा फुर्सदमा मात्रै जाने हो भने मिडियामा जाने. त्यही पनि मिडिया पनि अब सधैँ यस्तो मिडियाले बढाउँदैन होइन, कहिले कहाँ जानुपर्छ कहिले कहाँ जानुपर्छ, त्यसले गर्दा ह्याङ भइरहेको पनि हुन्छ. त्यसले गर्दा मलाई चाहिँ अनि फेरि म प्रचारमुखी भएन, मलाई चाहिँ नाम सबैले चिनिदियोस् त्यही सुरुमै जुन भन्नुभएको थियो नि सर. तपाईँ त बिचतिर फस्नु भयो नि त, आएर नचिन्ने पनि भएनन् भएनन् तर नाम अनुसारको अनुहार चिन्ने पनि भएनन् भएन. अब बिचतिर गएर फसे जस्तो, बिचतिर गएर फसे जस्तो त मलाई यदि यसमै सन्तुष्टि छ, मलाई खुसी हुन्छ. धुलमिल धुलमिल भएको राम्रो हुन्छ नि, बढी बढी चाहिँ छ्यास्याती हुनुभन्दा धुलमिल धुलमिल भएको, जस्तै 50 30 चिनेर यो भनेर त्यो 20 त कानमा गएर सुन्छ नि के भन्न, त्यही त्यही खस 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 सुनिरहेको हुन्छ. मलाई त्यस्तो मेरो ब्याक बाइटिङ गरे पनि दर्शकबाट गरे पनि सुनिन्छ कि कहिले काहीँ, अनि यस्तो यसले यस्तो गर्छ, अब यस्तो भन्छ यस्तो भन्छ, हामी केटीहरूलाई कस्तो भन्छ, यसले त छ्या आयो यो त भनेर के दङ्ग परेर भन्छन्, अनि उनीहरूले बरमाइस गर्छन् फेरि, त्यो चाहिँ भन्नु पऱ्यो भन्नु कि. र अनि मैले चाहिँ यसलाई जाने हाँसे बिङ्ग विकृति औँल्याउने र सुधार गर्न मिल्ने अवसर दिने. विकृति चाहिँ शत्रु हो कि मेरो, व्यक्ति शत्रु शत्रु होइन कि, विकृति शत्रु हो, शत्रु हो मेरो. एमाले पनि शत्रु होइन, काङ्ग्रेस पनि शत्रु होइन, राप्रपा पनि शत्रु होइन, कोही पनि होइन. त्यहाँभित्र सबै ठाउँमा विकृति छ नि, त्यो विकृति शत्रु हो राजनीतिमा. समाजमा मेरो महिला पनि शत्रु होइन, फलान पनि शत्रु होइन, सबै विकृति शत्रु हो. जस्तै मातृ शिशु कल्याणले के काम गर्छ, अहिलेको महिलाहरूले बच्चालाई स्तनपान गराउँदैन, त्यसको लागि प्रचार गरिरहेछ होइन. मैले त्यसलाई त्यसमा त मैले तिनवटा कुरा हालिदिएछु. मैले एउटा मैले हाँस्य व्यङ्ग्यको माध्यमबाट सामाजिक सकारात्मक सन्देश, एउटा एउटा अहिले तपाईँले भन्नुभएको छ जिब्रो टोक्नुको नजिक हेर्नुहोस् है, एउटैमा होइन अर्को मनोरञ्जन, तिनवटा कुरो हाल्दा एउटा हाँस्य व्यङ्ग्य मनोरञ्जन, मनोरञ्जनमा पुराण पनि हालिदिएछु मैले है. एउटा टुक्रामा छोरा कस्तो बनाउनु पर्छ, आमामा भर पर्छ, आमाले जे सुकाए छोराले त्यही गर्छ, स्तनपान गरेर हुर्काएको छोरा भए पो तन्नेरी भएपछि श्रवण कुमार भनेर बाबामा पाल्छ, बोतल पान गरेर हुर्काएको छोराले तन्नेरी भएपछि बोतलै समाउन थाल्छ. बुबु मम्मी अब छन्द हेर्नुहोस् है, बुबु मम्मी भन्छ बालक कठै भरा, चुकचुक चुकचुक गरी बाबु भन्छ एकछिन पकेस छोरा, तोते बालक भन्दै थियो बुबु खान्न म गाईका, बाबु भन्छ बाध्यता छ खाऊ बाबु तिम्री आमा अन्नाइका. संवाद है, यस्तै छ बच्चा हुर्काउने चल्ती, आमाले नै बोतल समाउन सिकाएपछि आमाले यस्तै छ बच्चा हुर्काउने चल्ती आमाले नै बोतल समाउन सिकाएपछि बच्चाको के गल्ती, बोतल लिएर हिँड्नुमा के गल्ती है. भन्छन् छोरो कु बाटोमा लाग्यो यस्ताले दिएको पिण्ड पानीले पितृ तर्छ त, जन्माउँदै भुँडीचिर कु बाटोबाट जन्माएपछि बिचराले सु बाटो देखेकै छैन, कु बाटो नलागे के गर्छ. सबै कुरा आयो, सबै कुरा आयो, सबै कुरा आयो. कहिलेकाहीँ तपाईँले अडियन्समा बसिराखेको वा नभएकै पनि मान्छेको नामै लिएर पनि भनिदिनुहुन्छ, यो चाहिँ किन गर्नुहुन्छ? ओ यो कुरो चाहिँ गजब प्रश्न सोध्नुभयो तपाईँले. यो कुरो मलाई धेरै प्राध्यापकहरूले पहिला पहिला मैले नाम लिँदा फेरि पञ्चायतको बेलामा हामीले कार्यक्रम गर्दाखेरि पञ्चले दुःख दियो भन्दा पाँच औँलालाई यो आयो पाँचवटा यो हातले दुःख दियो यस्तो भयो उस्तो भयो भनेर चाहिँ भन्नु पर्थ्यो साङ्केतिक रूपले. अनि जब प्रजातन्त्र आयो आएपछि अब खुल्ला भयो नि वातावरण, वातावरण खुल्ला भएपछि अब फलानुलाई भन्नुलाई कसरी भन्ने त, फलानु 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 अब जस्तै गिरिजा प्रसाद कोइराला भन्नु पऱ्यो भने कति तोकेर भन्नु कति कति घुमाएर भन्नुहुन्छ, त्यो दर्शकलाई डिस्टर्ब हुन्छ भनेर टक्क चाहिँ नि मैले चाहिँ नि जागिर सबभन्दा दुःख केले दियो भन्दा जागिरले दियो, 15 जागिर भन्दा जागिर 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 50 भन्नुभन्दा जागिर जागिर दिए जागिर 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 यसरी त्यसरी नाम मैले सबभन्दा पहिले उद्घाटन त्यहाँ गरेको. 50 जागिर भन्दाखेरि गिर्जा हुँदो रहेछ कि त्यहाँ सुरु गरेको. सुरु गरेपछि नामै लिनु चाहिँ नहुने भन्न मलाई धेरै प्राध्यापकहरूले भन्नुभयो. भनेपछि मैले पनि अध्ययन गरेँ, गर्दाखेरि अहिले उहाँहरूले चाहिँ कलेजमा पढाउँदा के भन्नुहुन्छ भने भानुभक्त पनि हाँसे बिङ्गी लेखेका थिए, उनले लेखेको हाँसे बिङ्गी मध्येमा गजाधर सोती कि घरबुढी अलक्ष्मीकी रहेछन् नरक जान लागि सबसित विदावादी भएछन् भनेर पढाउनु हुँदो रहेछ. ए भानुभक्तले त्यो बेलामा एउटा गजाधरले बास नदिएर सोतीले बास नदिएर सुहानलाई गाली गरे हेर्दा त्यो बेलामा गजाधर सोती कि घरबुढी अलक्ष्मी रहेछन् हेर्नुहोस् त महिलालाई गाली गरेको
गजाधर भनेर मान्छे भयो, थर भयो, सोती भनेर थर भयो होइन, म के घर बुढीहरू छिन्किरहेको छु नि नरक जानलाई सबैसित विदापाती भइरहेछ, त्यो बेला भानुभदलले त गाली गरे हो नि त्यो भन्नु हुन्छ सरापेको भने, त्यस्तो सराप नहुन्छ भने हाँसेबाङ भन्नुहुन्छ नि समयकालले म पछि बितेर गएपछि 2031 सालमा लेखिएको यो हो। यो बेलामा गिरिजाप्रसाद कोइराला प्रधानमन्त्री हुनुहुन्थ्यो, उहाँलाई दिने उहाँले यसरी भन्नुभएको रहेछ होइन, यो बेलामा फलानु चाहिँ कमल ओली गायिका हुनुहुन्थ्यो उहाँलाई यसरी भन्नु मार्छ, यो बेलामा फलानु प्रचण्ड यस्तो हुनुहुन्थ्यो उहाँलाई यसरी भन्नु मार्छ। त्यस कारणले नाम लिनु होइन ठुलो कुरो होइन। र दोस्रो कुरो, एउटा मान्छे संस्थाभन्दा ठुलो हुन्छ, संस्थागत भइसकेको हुन्छ सार्वजनिक भएपछि होइन त। धान चामल कम्पनी ठुलो कि कमल ओली ठुलो? त कमल ओली ठुलो, मेरोलाई ठुलो कलाकार होइन। धान चामल कम्पनी त सानै ठाउँमा गरेर धान चामल मात्रै बेच्छ, उहाँ त देशभरि चिनिनु भएको छ। अब यो केपी ओली उहाँ देशभरि चिनिनु भएको छ, गिरिजाप्रसाद कोइराला देशभरि चिनिनु भएको छ, शेरबहादुर देव देशभरि चिनिनु भएको छ। उहाँहरूको नाम भन्नुलाई के भयो त संस्थामा? धान चामल कम्पनीले ढुङ्गा मिसायो भने धान चामल कम्पनी भन्नु मिल्ने, डेरीले पानीमा दुध मिसायो भने दुध डेरी भन्न मिल्ने, अनि प्रचण्ड भन्न किन नमिल्ने त? उहाँको नाम हो भने तपाईँको तर्क? मेरो तर्क भनेपछि उहाँहरू चुपचाप लगाएर अहिले उहाँहरू पनि नामै भन्न थाल्नुहुन्छ। अब त्यतापट्टि गयो। अर्को प्रश्न, अब समय पनि एकदम कम छ, अर्को प्रश्न चाहिँ के भने, यत्रो वर्ष भयो तपाईँले व्यङ्ग्य कविता भन्न थालेको, राजनीतिको आफ्नो खालको परिवर्तन नभएको होइन भएको छ, समाजमा परिवर्तन नभएको होइन भएको छ, तर जति भनिराख्दाखेरि पनि फेरि समस्याहरू त जिउका त्यो पनि बसिराख्ने रहेछन्। अब यत्रो समय भइसकेपछि अब के गरिराख्नु, कति भनिराख्नु, कति सम्झाइराख्नु, बरु यो कामै छोडिदिन्छु वा यो गर्दिनँ अब भयो पुग्यो भने जस्तो लाग्छ कि कला भन्ने जुन छ भित्र त्यो कलाले चाहिँ घचघचाइराख्छ तपाईँलाई? होइन, म मेरो आफूले यसलाई चाहिँ मैले अब त कर्तव्य समझेको छु, हास्य व्यङ्ग्य मार्फत राष्ट्रमा भएको अराष्ट्रिय कामहरूलाई चाहिँ नि सारा जनता भाटामा पुर्याइदिने काम चाहिँ मैले गर्नुपर्छ, यो मेरो कर्तव्य हो। त्यस कारणले उहाँहरू गल्ती राम्रो गर्नेको राम्रो पनि भन्छु, नराम्रो गर्नेको नराम्रो पनि भन्छु। अब त्यहाँ बिगारे मात्रै काम भन्नु भएन, सपारे पनि भन्नु पऱ्यो। अब मैले रङ्गशालादेखि अहिले आउँदाखेरि त्यो रङ्गशालाको त्यो माथिको जुन प्याराफिटको त्यो भत्काएछ नि, त्यो राम्रो सोच भए मान्छे हो नि त, त्यहाँ खतरा हुन्थ्यो नि त होइन, भूकम्पले चर्किएको रङ्गशाला नचलाइकन पैसा आउँछ भने चला भए त बर्बाद हुन्थ्यो। त्यो राम्रो सोच भए मान्छे रहेछ, यसले चाहिँ बनाउनु थालेछ है भन्न, त्यसरी तारिफ गर्नु पऱ्यो नि त होइन। त्यसले गर्दा राम्रो काम गर्नेलाई राम्रो पनि भन्नु पऱ्यो, नराम्रो काम गर्नेलाई नराम्रो भन्नु पऱ्यो, तर जनतालाई सुसूचित गराउन फेरि जनतालाई अब पत्रिका पढ्ने अनलाइन हेर्ने केही फुर्सद नहुँदाखेरि पनि हाम्रो माध्यमबाट चाहिँ कतै जाने बाटोमा हिँड्दाखेरि गाडीमा कुनै जाने युट्युबबाट अथवा जाने कुनै मिडियाबाट यस्तै लोकप्रिय रेडियोहरूबाट सुन्दै जाँदा फेरि यी कुराहरू चाहिँ नि जनतालाई प्रभाव पार्नको लागि मेरो कर्तव्य, म कहिले पनि पछि हट्दिनँ। अब यो आजीवन यसरी नै अगाडि बढ्छ। हजुर हजुर, ठिक छ। यो राजनीति समाजमा भएका समस्या, अनि फेरि मैले यसबाट अर्को आशा पनि राखेको छैन, कसै कसैले बनाउँछ नि यसबाट प्रचार धेरै भइसकेपछि अर्कोतिर बाटो जाने हुन्छ नि, त्यो पनि छैन, त्यो पनि छैन। त्यो भयो भने के हुन्छ नि, आस्था हुन्छ, त्यो भयो भने मेरो पर्फर्मेन्स बिग्रिन्छ होइन, किन म पछि त्यहाँ जाने ठाउँ त खालि गर्नु पऱ्यो नि, अनि त्यतातिर गएपछि त, अनि त्यस कारणले एउटा पार्टीको कार्यकर्ता भन्दा एउटा विशुद्ध पर्फर्मर चाहिँ धेरै स्वतन्त्र हुन्छ। जस्तै अस्ति मुन्द्रीको चाहिँ नि कमेडी क्लबमा कमल ओलीजी र म बसेँ, पहिला हामी सँगसँगै एकाअर्कामा भन्थ्यौँ, उहाँ दोरी खेल्न भयङ्कर च्याम्पियन हुनुहुन्थ्यो होइन, उहाँले भन्नुहुन्थ्यो अहिले उहाँ त बाँधिदिनु भएछ, उहाँले त राष्ट्रको कुरा मात्रै गर्नुपर्छ, अरू कुरो गर्नु नहुने छ, मैले त सबै कुरो भन्न फ्री किनभने त पार्टीभित्र छिर्नु भयो नि, मैले त पार्टीको कुरो मात्रै गर्नुपर्ने भयो, त्यसले गर्दा त्यसरी बाँधिदो रहेछ। त्यस कारणले त्यो बन्धनभित्र पऱ्यो भने त्यो त दुई दिनको कलाकार मर्छ होइन। ठिक छ, यो कलाकार नमरोस् र आजीवन यस्तै राजनीतिमा समाजमा भएका व्यङ्ग्यहरूमा व्यङ्ग्य कविता हामीले सुन्न पाऊँ, हेर्न पाऊँ, र कुनै न कुनै किसिमबाट हामीमा बसेको पुरानो अन्डरस्ट्यान्डिङहरू जे छ त्यसमा बारम्बार प्रश्न गर्ने अवसरहरू हामीलाई मिलिराखोस्। आज यो सफरमा आइदिनु भयो, कुराकानी भयो, अझै कुराकानी गर्न मन त छ तर समय लगभग सक्यो। यहाँलाई धेरै धेरै धन्यवाद, धेरै धेरै धन्यवाद। मलाई पनि तपाईँको यो लोकप्रिय च्यानलमा ल्याएर श्रोता दर्शक श्रोतासँग चाहिँ मलाई साक्षात्कार गराउनु गर्ने अवसर दिनुभयो, त्यसको लागि म यहाँप्रति आभार व्यक्त गर्दै रेडियो कान्तिपुरप्रति सम्पूर्ण परिवारमा नयाँ वर्षको ढिलाइ भए पनि शुभकामना दिँदै बिदा हुन चाहन्छु। नमस्ते। हस्, धेरै धेरै धन्यवाद।